Hi, viewer. Welcome to Mind. Assistant. Nepal. हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल आई एम सोयल तपाईँहरूमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईँहरूमा एउटा नयाँ गेमको बारेमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई ध्यान दिएर निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज तपाईँहरूमा एउटा नयाँ गेम लिएर उपस्थित भइसकेको छु जुन गेमको नाम रहेको छ फाइनल ड्युअल। Okay. Spelling language. Speech. Ling. Kinch. Head. Parrot. Word. Character. Capital F. F-I-N-A-L. Space. Capital D. D-U-E-L. Capital A. Okay. यो गेमको स्पेलिङ रहेको छ फाइनल F-I-N-A-L अनि D-U-E-L. फाइनल ड्युअल. अगेन F-I-N-A-L स्पेस DUEL फाइनल ड्युअल। यो गेम तपाईहरुले प्ले स्टोरमा प्राप्त गर्न सक्नुहुन्छ। यो गेम कसरी खेल्ने, यो गेमको के छ रुल्स रेगुलेसन, कस्तो टाइपको गेम हो भन्ने कुरा आजको यस भिडियोमा तपाईहरुलाई म जानकारी गर्न गइरहेको छु। मैले चाहिँ यस गेमको लिंक डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु प्ले स्टोरको, त्यहाँबाट पनि तपाईले डाइरेक्ट इन्स्टल गरेर खेल्न सक्नुहुन्छ। अथवा तपाईलाई गाह्रो भयो भने प्ले स्टोरमा फाइनल ड्युअल भनेर सर्च गर्नु होला अनि फर्स्टमा आउँछ त्यसलाई इन्स्टल गरेर प्ले भन्ने बटनमा क्लिक गरेर खेल्न सक्नुहुन्छ। यदि तपाईहरु पनि गेममा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले विभिन्न गेमको भिडियोहरु चाहिँ बनाएर चाहिँ एउटा प्लेलिस्टमा राखेर युट्युब च्यानलमा अपलोड गरेको छौं। हाम्रो यस ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानलमा रहेको एक्सेसिबल गेम फर ब्लाइन्ड भनेर एउटा प्लेलिस्ट बनाएको छौं। त्यो प्लेलिस्ट भिजिट गर्न नबिर्सनु होला। त्यहाँ तपाईहरुलाई विभिन्न गेमको बारेमा जानकारी दिएको छु। त्यहाँ त्यो जानकारी हेरेर कसरी खेल्ने भन्ने तरिका सिकेर तपाईले गेमहरु खेलेर आफ्नो टाइम पास गर्न सक्नुहुन्छ। सो आज भन्दा केही दिन अगाडि हामीले एउटा फन्नी एकदम हाँस्दै बोल्ने कमेडी युनिक टेक्स्ट स्पिच इन्जिनको बारेमा TTS को बारेमा भिडियो बनाएको थियौं। यदि तपाईले हेर्न छुटाउनु भएको छ भने सो तुरुन्तै गएर हेर्नु होला, एकदमै रमाइलो छ अनि युज गर्नु होला। लिंक डिस्क्रिप्सनमा यसको पनि राखिदिएको छु। सो फर्स्टमा चाहिँ गुगल प्ले स्टोर को यो फाइनल ड्युअल को लिंक हुनेछ भने दोस्रोमा चाहिँ यो TTS को लिंक मैले राखिदिएको छु। युट्युब को लिंक, भिडियो को लिंक राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। सो के कस्तो लाग्छ भिडियोलाई प्रतिक्रिया दिन नबिर्सनु होला भिडियोको लास्टमा। सो लेट्स स्टार्ट द भिडियो। सो गाइज म चाहिँ अहिले मेरो फोनको स्क्रिनमा आइसकेको छु। अब हामी फाइनल ड्युअल कसरी खेल्ने भन्ने तरिका सिक्छौं र खेल्छौं पनि। सो भिडियोलाई कन्टिन्यू निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। यो गेम खेल्नका लागि हजुरहरुलाई चाहिँ हेडफोन अथवा इयरफोनको आवश्यक पर्छ जुन चाहिँ स्टेरियो साउन्ड सपोर्ट गर्नुपर्ने हुन्छ। सो स्टेरियो साउन्ड सपोर्ट गर्ने हेडफोन प्रयोग गर्नुपर्ने हुन्छ। यो गेमको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु अथवा तपाईले प्ले स्टोरमा फाइनल ड्युअल भनेर सर्च गरेर डाइरेक्ट खेल्न पनि सक्नुहुन्छ। मैले चाहिँ अलरेडी इन्स्टल गरेको हुनाले म डाइरेक्ट ओपन गर्छु। Notification 236. ओके Landscape. Device unlocked. Final ड्युअल. सो मैले चाहिँ फाइनल ड्युअल अलरेडी इन्स्टल गरेको हुनाले म डाइरेक्ट ओपन गर्छु। तपाईले इन्स्टल गरेर प्ले मा क्लिक गरेर चाहिँ खेल्न सक्नुहुन्छ। ओपन हुँदैन, प्ले हुन्छ अहिलेको गुगल प्ले स्टोरमा चाहिँ गेमहरुकोमा चाहिँ। सो यो गेम चाहिँ ल्यान्डस्केप मोडमा खेल्नु पर्ने हुन्छ। यो चाहिँ सुटिङ गेम रहेको छ। सिम्पली यसलाई म ओपन गर्छु, त्यतिकै बाँकी कुरा तपाईलाई म यो गेमको भित्रै गएर जानकारी गराउँछु। सुरुमा तपाईहरुलाई प्ले र साइन इन को अप्सन आउँछ। साइन इन गर्न हामीलाई आवश्यक छैन, सिम्पली प्लेमा क्लिक गर्नु होला। ओके, प्लेमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु प्राप्त गर्न सक्नुहुन्छ। सबै अप्सनको बारेमा तपाईलाई म सर्टकटमा भन्न गइरहेको छु। न्यू गेम ओके, यहाँबाट तपाईले न्यू गेम खेल्न सक्नुहुन्छ। म दायाँतिर स्वाइप गरेर छु कन्टिन्यू। यहाँबाट तपाईले गेमलाई कन्टिन्यू गरेर खेल्न सक्नुहुन्छ। टेस्ट हेडसेट ओके, यहाँबाट तपाईले हेडसेट टेस्ट गर्न सक्नुहुन्छ। लेफ्ट च्यानल राइट च्यानल कतिको ठीक ठाउँमा छ छैन भन्ने कुरा। ओके, मेनु अहिकै प्ले र साइन इन भन्ने अप्सन दुईटा हुन्छ मेनुमा चाहिँ, अनि केही पनि हुँदैन, यो हामीले जान आवश्यक छैन। लेभल तपाईको कति छ त्यो तपाईले यहाँ भनिदिन्छ। अपोनेन्ट भनेको तपाईको यो एनिमी रहेको छ। Name, killer, characters, always angry. He always goes for your and fires whenever possible. Very dangerous guy. ओके,
त्यसपछि एनिमी अपोनेन्ट पछाडि एकचोटि दायाँतिर स्वाइप गर्नु भने एनिमीको नाम भनिदिन्छ र उसको क्यारेक्टर उसको ह्याबिटको बारेमा भनिदिन्छ Weapon. अझै उता दायाँतिर स्वाइप गर्नु भने वेपन भन्छ Comma. Type. Rifle. Range 200 meters. ओके तपाईको एनिमीले अथवा वेपन तपाईको अपोनेन्ट अथवा एनिमीले प्रयोग गर्ने गनको नाम भनिदिन्छ र ऊ कति मिटरमा छ त्यो भनिदिन्छ Fire probability. ओके फायर प्रोबेबिलिटी भनिन्छ यहाँनिर XXX. एक्सएक्स रहेको छ Shoot. यहाँदेखि उता सुट रहेको छ ओके तपाईहरुले यहाँ सुटमा क्लिक स्वाइप गरेर चाहिँ सुट गरेर चाहिँ एनिमीलाई मार्न सक्नुहुन्छ अब तपाईहरुलाई जानकारी गरौँ कि जुन XXX. यो एक्सएक्स Fire probability. फायर प्रोबेबिलिटी Comma. Type. Rifle. टाइप राइफल Weapon. वेपन Comma. Name. नेम Opponent. अपोनेन्ट Level. लेभल Menu. मेनु Test heads. टेस्ट कन्टिन्यू New game. यति अप्सनहरुमा चाहिँ तपाईको यो सुट हुँदैन त्यही भएर तपाईहरु यदि यो अप्सनमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको देब्रेतिर एनिमी छ भने तपाईहरुले चाहिँ ठ्याक्कै दाहिनेतिर स्वाइप गर्नु दाहिनेतिर मोबाइललाई ढल्काउनु होला र दाहिनेतिर एनिमी छ भने देब्रेतिर मोबाइललाई ढल्काउनु होला अनि जब यो इनेर अप्सनबाट तपाईहरु यो सुट भन्ने अप्सनमा पुग्नु न त्यहाँ त्यति बेलासम्म तपाईले त्यसरी मोबाइललाई ढल्काइराख्नु होला त्यसपछि चाहिँ तपाईले चाहिँ मजाले यो सुटमा आएपछि तपाईले म्यानेज गरेर खेल्न सक्नुहुन्छ सो एनिमी आउँदा चाहिँ तपाईको कस्तो हुन्छ भने जस्तै यहाँ म न्यू गेममा क्लिक गर्छु यस्तो टुट गरेको आवाज आउँछ ओके यो टुट गरेको आवाजलाई चाहिँ ठ्याक्कै बिचमा राखेर चाहिँ तपाईले सुट गरेर चाहिँ एनिमीलाई मार्न सक्नुहुन्छ तपाईको सुट गर्दा यस्तो आवाज आउँछ सुन्नुस् हेर्नुस् सुट गर्दा यस्तो आवाज आउँछ सो सुट गर्दा यस्तो आवाज आइसकेपछि ठ्याक्कै यो टुट गरेको आवाजलाई चाहिँ बिस्तारै तपाईले चाहिँ यो बिचमा ल्याएर चाहिँ तपाईले सुट गरेर मार्नुपर्ने हुन्छ गोली हानेर मार्नुपर्ने हुन्छ सिधा रूपमा भन्ने हो भने सो यसको लागि चाहिँ तपाईको कस्तो गर्नुपर्ने हुन्छ भने जस्तै तपाईले यो गेम चाहिँ ल्यान्डस्केप मोडमा खेल्न सक्नुहुन्छ हैन यो चाहिँ त्यो फोनलाई तेर्सो बनाएर खेल्नुपर्ने हुन्छ जुन तपाईको चार्जर फोन चार्ज गर्ने ठाउँ हुन्छ त्यसले चाहिँ दाहिने हातले पक्रिनु होला र जुन तपाईको देब्रेपट्टिको यो फोनको कल रिसिभ गर्दा बज्ने स्पिकर हुन्छ त्यो चाहिँ देब्रेपट्टि हातमा राख्नु होला त्यसपछि तपाईको के गर्नुहोस् भने तपाईले अब जस्तै तपाईको यो टुट कराएको चाहिँ दाहिनेपट्टि कानतिर बजिरहेको छ भने ठ्याक्कै तपाईको दाहिनेपट्टिको हातलाई चाहिँ नचलाइकन यतिकै राखेर देब्रेपट्टिको हातले चाहिँ दाहिनेपट्टि बिस्तारै ढल्काउँदै ठ्याक्कै त्यो एनिमीलाई चाहिँ ठ्याक्कै आफ्नो अगाडि राख्नु होला त्यसपछि तपाईले सुट गर्नु होला त्यो सुटमा ल्याएर चाहिँ स्वाइप गर्दै सुट गर्नु होला अनि एनिमीलाई मार्नु होला तपाईले झट गर्नुभयो भने चाहिँ त्यो सुई कुद्छ र एनिमीलाई मार्नु टाइम लाग्छ तपाईले चाहिँ बिस्तारै गर्नु होला यसरी फोनलाई ढल्काएर खेल्ने हो जस्तै अब देब्रेपट्टि एनिमी कराएको छ भने अब देब्रेपट्टिको हातलाई चाहिँ नचलाइकन दाहिनेपट्टिको हातले चाहिँ देब्रेतिर फोनलाई ढल्काउँदै बिस्तारै लगेर चाहिँ तपाईले सुट गरेर मारेर तपाईले चाहिँ खेल्न सक्नुहुन्छ यसको चाहिँ लेभल अप गर्नुपर्छ लेभल यतिमा अप हुन्छ भन्ने चाहिँ मैले पाएन मैले 50 लेभलसम्म लगभग खेलेको छु भर्खरै सुरु गरेको म आज तपाईलाई यसको डेमो पनि खेलेर प्र्याक्टिकल रूपमा देखाउँछु सो यो तपाईहरुले खेल्न सक्नुहुन्छ माथि लेभलहरु बढ्दै जाँदाखेरि यो मिटर हुन्छ 200 मिटर यसको रेन्ज चाहिँ घट्दै आउँछ सो तपाईहरुले खेल्न सक्नुहुन्छ कन्टिन्यू ओके मैले तपाईहरुलाई बुझाइसकेको छु कन्फ्युज हुनु भने कमेन्ट बक्समा तपाईहरुले हामीलाई क्वेशन गर्न सक्नुहुन्छ सो गाइज अब चाहिँ हामी सुरुमा हेडसेट चेक गर्छौं र हामी यो गेम खेल्नतर्फ लाग्छौं सो हेडसेट चेक गर्दाखेरि लेफ्ट र राइट च्यानल अघि पनि मैले भनिसकेको छु लेफ्ट च्यानल भनेको बेला तपाईको देब्रे कानमा बज्नुपर्ने हुन्छ र राइट च्यानल भनेको बेला दाहिने कानमा बज्नुपर्ने हुन्छ यदि तपाईको लेफ्ट च्यानल भनेको बेला देब्रे कानमा नबजेर दाहिने कानमा बजेको छ र राइट च्यानल भनेको बेला देब्रे कानमा बजेको छ भने तुरुन्तै हेडफोन अथवा इयरफोन के चाहिँ चेन्ज गर्नु होला अनि कन्टिन्युली खेल्नु होला टेस्ट हेडसेट गरौँ right channel ओके गाइस कन्डिसन एकदम अलराइट छ अब हामी सिम्पली यो कन्टिन्युमा क्लिक गरेर चाहिँ हामी खेल्छौं गेमलाई यो टुट गरेको आवाज आउँछ त्यसलाई चाहिँ ठ्याक्कै
फोनलाई चाहिँ दाहिनेतिर आएको छ भने देब्रे हातले चाहिँ दाहिनेतिर ढल्काउँदै त्यसलाई ठ्याक्कै बिचमा लाएर चाहिँ सुट गर्नुपर्ने हुन्छ भने देब्रेतिर आएको छ भने ठ्याक्कै दाहिने हातले चाहिँ देब्रेतिर ढल्काउँदै फोनलाई त्यसलाई बिचमा राखेर चाहिँ सुट गर्नुपर्ने हुन्छ सो तपाईहरुको यो Continue. Button. न्यू गेम कन्टिन्यू Test headset. टेस्ट हेडसेट Button. मेनु Level 2. लेभल 2 Opponent. अपोनेन्ट Comma. कमा Weapon. वेपन Comma. कमा Fire probability. फायर प्रोबेबिलिटी 1/10. 1/10 यति भनेको ठाउँमा चाहिँ काम गर्दैन जब यो सुट भन्छ त्यसले चाहिँ काम गर्छ तपाईले स्वाइप गर्दै खेल्न सक्नुहुन्छ ओके ल हामी अब गेमलाई स्टार्ट गर्छौं Test headset. सो केही क्षण हामी खेल्छौं मैले नि भर्खरै खेल्न थालेको यो गेम हैन मलाई नि त्यस्तो मजाले त आउँदैन तैपनि हामी केही समय खेल्छौं अनि हाम्रो यो भिडियोलाई एन्ड गर्छौं Continue. Button. कन्टिन्युमा क्लिक गर्नु होला सिम्पली ओके New game. Button. Continue. Button. New game. Shoot. ओके Shoot. Shoot. Perfect. You killed your opponent. Perfect. You killed your opponent. Next game. Level 3 opponent. Name. Playboy Cowboy. Characters. Always happy. Just goes around and fires randomly. Weapon. Type. Rifle. Range 200 meters. Fire probability 1/10. सो गाइस तपाईहरुलाई एनिमीको नाम अपोनेन्टको नाम भन्छ त्यसपछि उसको क्यारेक्टर उसको ह्याबिट भन्छ अनि उ कति मिटर टाढा छ त्यो भनिन्छ अनि त्यसपछि अनि के भन्छ भने उसको फायर क्यापेबिलिटी भनिन्छ सो यति नै रहेको छ सिम्पली Play. Button. प्लेमा क्लिक गरेर खेल्न सक्नुहुन्छ Shoot. ओके Close. Button. Perfect. You killed your opponent. Perfect. You killed your opponent. मैले अघि सुरुमा पनि खेलेको थिएँ र त्यही भएर लेभल 1 देखि 2 सम्म खेलेको थिएँ त्यही भएर 2 देखि अगाडि बढेको नझुकिनु होला Perfect. Perfect. You killed your opponent. Next game. Level 4 opponent. लेभल 4 पुगेको छ हामी Perfect. प्ले Play. गरौँ Final. Shoot. Shoot. ओके Oh, both are killed. Oh, both are killed. Next game. हामी दुई जना मर्यौं Play. खेलौं Shoot. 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 Perfect. You killed your opponent. Perfect. You killed your opponent. Next game. Level. Play. Close. प्ले र क्लोज हुन्छ प्लेमा Play. क्लिक गरेर खेल्नु होला Final. Shoot. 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 देब्रेतिर कराएको छ भने दाहिने हातले देब्रेतिर ढल्काउनु होला र दाहिनेतिर कराएको छ भने देब्रे हातले दाहिनेतिर बिस्तारै ढल्काएर ठ्याक्कै बिचमा त्यो टुटुट गरेको आवाज ल्याएर चाहिँ तपाईले स्वाइप गर्दै सुरु गरेर मार्न सक्नुहुन्छ नझुकिनु होला 1 fire probability. ओके 1 shoot. एकदमै ध्यान दिएर सुन्नु होला बिस्तारै ढल्काउँदै ल्याउनु होला ठ्याक्कै बिचमा राखेर चाहिँ सुट गर्नु होला Shoot. ओके Shoot. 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 झट गर्नु भने यो Shoot. कुद्या गर्छ Shoot. Shoot. 1 shoot. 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 Perfect. You killed your opponent. Perfect. You killed your opponent. Perfect. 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 You killed your opponent. Next game. Level 6 play. But final duel. Comma. Type. Rifle. Opponent. Comma. Fire probability. हो यस्तो भएको बेला चाहिँ कि दाहिनेतिर ढल्काएर राख्नु होला कि देब्रेतिर ढल्काएर राख्नु होला बिचमा यसरी सिधै नगर्नु होला किनभने तपाईलाई मार्छ 1 shoot. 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 Play button.
Final. Shoot. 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 Close. Play. Final duel. Shoot. Shoot. Oh, both are killed. Play button. सो गाइस म एउटा ब्याक आउँछु You just left from play mode. Apps. सो तपाईहरुले यो गेमलाई यसरी नै खेल्न सक्नुहुन्छ Portrait. सो आजको Landscape. भिडियोमा यति नै हामी अन्य भिडियोमा आगामी भिडियोहरुमा यस्तै खालको धेरै गेमहरुको भिडियोको लिएर उपस्थित हुने नै छौं धेरै गेमहरुको बारेमा जानकारी लिएर उपस्थित हुने नै छौं यदि तपाईहरु गेममा इन्ट्रेस्टेड हुनुहुन्छ भने ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानलमा चाहिँ एक्सेसिबल गेम फर ब्लाइन्ड भनेर एउटा प्लेलिस्ट क्रिएट गरेको छ त्यो प्लेलिस्टमा क्लिक गरेर चाहिँ प्लेलिस्ट ओपन गरेर चाहिँ त्यहाँ विभिन्न गेमहरुको बारेमा जानकारी दिएको छ त्यो भिडियोहरु हेरेर तपाईहरुले गेमहरु खेल्न सक्नुहुन्छ सबै गेम यसरी नै ट्युटोरियल बनाएर राखेको छु यो गेम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र यो गेम मन पर्यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनु होला साथै यस गेम बारे कमेन्ट गर्न नबिर्सनु होला साथै यस गेमलाई मन पर्यो भने सक्दो साथीहरुमा शेयर गर्न नबिर्सनु होला सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नबिर्सनु होला सो आजको यस भिडियोमा यति नै भिडियो हेर्दिनु भयो थ्यांक यू फर वाचिङ दिस भिडियो हामी अर्को भिडियोमा पुनः उपस्थित हुनेछौं त्यतिन्जेलको लागि गुड बाइ अल